नमस्ते साथीहरू, म सपनित हजुरहरूलाई स्वागत छ इन्जिनियरिङ ड्रिम च्यानलमा। आज मैले फेरि पनि अप्लाइड मेकानिक्सको च्याप्टर 2 लिएर आएको छु। हाम्रो योभन्दा अघिल्लो क्लासमा च्याप्टर 1 सकिसकेको छ र आज हामी के गरेछौँ भन्दाखेरि च्याप्टर 2 लिएर आएको छौँ। त्यो च्याप्टर 2 हाम्रो के रहेको छ, फोर्स रहेको छ है। योभन्दा अघिल्लो क्लासमा हामीले इन्ट्रोडक्सन टु अप्लाइड मेकानिक्स के गर्यौँ, सघाइसक्यौँ। अब हामी के गर्छौँ, च्याप्टर 2 मा जुन हाम्रो के छ, फोर्स रहेको छ, त्यो पनि हाम्रो के हो, एक्जाममा चाहिँ न्युमेरिकल प्लस थ्योरी सोध्छ। त्यो च्याप्टर नम्बर 2 बाट न्युमेरिकल प्लस थ्योरी पनि सोध्छ। त्यो हाम्रो के हो, अब हेरौँ। अब हामी के गरौँ, फोर्सलाई के गरौँ, डिफाइन गरौँ। र फोर्सलाई डिफाइन गरिसकेपछि त्यो फोर्सको टाइपहरू के छ र त्यसको प्रिन्सिपलहरू के छन् भनेर हामी के गर्छौँ, आज डिस्क्राइब गर्छौँ। फर्स्टमा हामी के गरौँ, थ्योरी पढौँ र थ्योरी पढिसकेपछि के गर्छौँ, हामी जुन हाम्रो न्युमेरिकल छ त्यो हामी के गर्छौँ, न्युमेरिकल सोल्युसन गर्दै जान्छौँ है। हामी के गरौँ, पुरै कम्प्लिट कोर्स अनुसार जाँदै गरौँ। त्यो अनुसार के हुन्छ, हामीलाई पनि के हुन्छ, सजिलो हुन्छ। पहिला थ्योरी पढिसकेपछि थ्योरीको कन्फिडेन्स भइसक्यो भने हामी के गर्छौँ, न्युमेरिकल चाहिँ के गर्छौँ, गर्दै जान्छौँ। अब हेरौँ, फोर्स भनेको के हो त है। फोर्स भनेको के हो, यो चाहिँ हामी के गरेछौँ, प्लस 2 मा पनि 10 क्लासमा पनि के गरेछौँ, पढिसकेका छौँ। त्यही हाम्रो के हो, अब इन्जिनियरिङमा पढ्दा पनि हामीले के गर्यौँ, त्यही फोर्स नै पढ्नुपर्छ। अब हेरौँ, फोर्सको के हो है, नर्मली हामीले बुझ्नु पर्यो भने हामीले के गर्छौँ, फोर्सको डिफाइन गऱ्यौँ भने पुलिङ एन्ड पुसिङ, डाइरेक्ट के गरिदिन्छौँ, पुलिङ एन्ड पुसिङ हो। पुलिङ एन्ड पुसिङ लाइन के बनिदिन्छ भन्दाखेरि फोर्स भन्छौँ। अब हेरौँ, यहाँ चाहिँ हामी के गरौँ, अब डिफिनेसन हेरौँ त के छ। एनी एक्सनमा मैले के गरेको छु, पुल एन्ड पुश फोर्स पनि राखिदिएछु। द्याट टेन्ड्स टु मेन्टेन अर अल्टर द मोसन अफ द बडी इज कल्ड फोर्स। यसले भन्न खोजेको के हो त, अब यो डिफिनेसनले भन्न खोजेको के हो, यो डिफिनेसनले भन्न खोजेको कुनै पनि बडीलाई है, कुनै पनि बडीको गतिलाई कायम राख्ने कार्यलाई नै के भन्छ, फोर्स भन्छ है, फोर्स भन्छ। कुनै पनि बडी छ, त्यो बडीको है, त्यो बडीको गतिलाई नै कायम राख्ने कार्यलाई नै के भन्छ, फोर्स भन्छ। अब यो हाम्रो के भयो, फोर्सको डिफिनेसन भयो। अब फोर्सको प्रिन्सिपलहरू के छन् त है। फोर्सको प्रिन्सिपल के छ भन्दाखेरि, प्रिन्सिपल अफ फोर्स के छ, न्युटन फर्स्ट ल अफ मोसन, न्युटन सेकेन्ड ल अफ मोसन र न्युटन थर्ड ल अफ मोसन। अब यसको चाहिँ स्टेटमेन्ट के छ, स्टेटमेन्ट हेर, र स्टेटमेन्ट हेरेर हामी के गर्छौँ, अगाडितिर लाग्छौँ। फर्स्टमा हेरौँ, न्युटन्स फर्स्ट ल अफ मोसन। अब न्युटन फर्स्ट ल अफ मोसनले के भन्छ है, न्युटन फर्स्ट ल अफ मोसनले के भन्छ भन्दाखेरि, कुनै पनि बडी है, कुनै पनि बडी स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै रहन खोज्ने र चाल अवस्थामा छ भने चाल अवस्थामै रहन खोज्ने भनेको त्यो हाम्रो के हो। जबसम्म हामी के गर्छौँ, एक्सटर्नल त्यसमा फोर्स दिँदैनौँ तबसम्म हाम्रो के हुन्छ, समान गतिमा छ भने समान गतिमै रहन खोज्छ, त्यो हाम्रो के हो, न्युटन्स फर्स्ट ल। द्याट मिन्स यसको हेरौँ त, स्टेटमेन्ट के छ, एन अब्जेक्ट एट रेस्ट विल रिमेन एट रेस्ट एन्ड एन अब्जेक्ट इन मोसन विल रिमेन इन मोसन विथ कन्स्टेन्ट भेलोसिटी अनलेस एक्टेड अपन बाई अ अनब्यालेन्स फोर्स। कुनै पनि फोर्स चाहिँ हामीले के गर्छौँ, बाहिरबाट जबसम्म दिँदैनौँ तबसम्म कुनै पनि बडी चाल अवस्थामा छ भने चाल अवस्थामै रहन खोज्छ र अस्थिर अवस्थामा छ भने अस्थिर अवस्थामै रहन खोज्छ। त्यो हाम्रो के हो, प्रिन्सिपल के अरे, त्यो हाम्रो के हो, न्युटन्स फर्स्ट ल अफ मोसन। जस्तै फ्यान छ भने त्यो फ्यानलाई है, त्यो फ्यान अहिले घुमिराखेको अवस्थामा छ भने त्यो घुमिराख्छन् है, घुमिराख्छन्। जबसम्म अब हामी के गर्छौँ, स्विच अफ गर्दैनौँ। स्विच अफ गरिसकेपछि के हुन्छ, घुमेको घुमे हुन्छ, किनभने त्यो चाल अवस्थामा थियो, त्यही भएर चाल अवस्थामै रहन खोज्छ हो, चाल अवस्थामै रहन खोज्छ। त्यो हाम्रो एउटा के भयो, एक्जाम्पल भयो। अब हेरौँ, न्युटन सेकेन्ड ल अफ मोसन। न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ, न्युटन सेकेन्ड ल अफ मोसनको स्टेटमेन्ट के हो, द रेट अफ चेन्ज अफ लिनियर मुभमेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द अप्लाइड फोर्स है। द रेट अफ, यसमा के हुन्छ, लिनियर मुभमेन्ट है, लिनियर मुभमेन्ट के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु द के हुन्छ, अप्लाइड फोर्स, डाइरेक्टली प्रोपोर्सनल टु द अप्लाइड फोर्स। द्याट मिन्स हाम्रो के भयो, एक्सलेसन इज डाइरेक्टली प्रोपोर्सनल टु अप्लाइड फोर्स है। अब हेरौँ, यहाँ यसलाई पनि के गरेछौँ, हामीले एकदमै प्रुफ गरिसकेका छौँ। 9 क्लासमा पनि 10 क्लासमा पनि र प्लसमा पनि यसको के गरेछौँ, प्रुफ गरेछौँ। अब हेरौँ, यहाँ के भयो, एफ इज डाइरेक्टली प्रोपोर्सनल टु ए भयो। द्याट मिन्स अप्लाइड फोर्स इज इक्वल टु एमए। यो हाम्रो के भयो, न्युटन्स सेकेन्ड ल अफ मोसन। अब न्युटन थर्ड ल अफ मोसनले के भन्छ, न्युटन थर्ड ल अफ मोसन हेरौँ। न्युटन थर्ड ल अफ मोसनले के भन्छ भन्दाखेरि, अब स्टेटमेन्ट यसको के छ भन्दाखेरि, फर एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट एक्सन। द्याट मिन्स यसले के भन्न खोजेको भन्दाखेरि, कुनै पनि है, अब कुनै पनि बडीमा जति फोर्स लगाएर है, जति फोर्स लगाएर हामी के दियौँ, जति फोर्स लगाउँछौँ त्यति फोर्सले नै हामीलाई के गरिदिन्छ, फिर्ता गरिदिन्छ। त्यो बुझौँ है। त्यो हाम्रो के हो भन्दा, जस्तै मैले यो बोर्डमा 20 किलोन्युटन फोर्स लगाएर के गरेँ, थिचेँ है, 20 किलोन्युटन फोर्स लगाएर के गरेँ, थिचेँ, त्यति नै फोर्स फेरि के गरिदिन्छ, रिटर्न गरिदिन्छ। द्याट मिन्स के भयो,
के भयो त्यो हाम्रो न्युटन्स थर्ड ल अफ मोसनले भनेको छ। अब हेरौँ यसमा चाहिँ स्टेटमेन्ट अझ के छ भन्दाखेरि फर एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन दिस मिन्स दैट एभ्री फोर्स अप्लाइड टु एन अब्जेक्ट देयर इज फोर्स अफ इक्वल मैग्निट्युड एक्टिङ इन अपोजिट डाइरेक्सन है, एक्टिङ इन अपोजिट डाइरेक्सन। द्याट मिन्स मैले के भनेको थिएँ भन्दाखेरि जस्तै यो डाइरेक्सनमा मैले फोर्स दिएँ भने यसले फेरि अपोजिट डाइरेक्सनमा आउँदाखेरि के गर्छ, जति फोर्सले यसमा थिचेको हुन्छ त्यति फोर्सले नै के गर्छ रिटर्न गरिदिन्छ। त्यो हाम्रो के भयो एउटा थर्ड ल। जस्तै कुनै पनि एउटा फुटबल छ भने त्यो फुटबललाई मैले के गरेँ भन्दाखेरि एकचोटि के गरेँ एकदमै के गरेँ त्यसमा पनि जति फोर्स लगाएर मैले के गरेँ एउटा वालमा के गरेँ है, वालमा चाहिँ के गरेँ त्यसलाई ढ्याममा हाने भने त्यहाँबाट फेरि त्यति नै फोर्सले के गरिदिन्छ रिटर्न गरिदिन्छ। त्यो हाम्रो के भयो न्युटन्स थर्ड ल अफ मोसन है। यो हाम्रो के भयो अब फोर्सको डिफिनिसन र के भयो प्रिन्सिपल अफ फोर्स चाहिँ यति हो। अब अगाडि हेरौँ। अब हाम्रो एकदमै इम्पोर्टेन्ट र के हुन्छ भन्दाखेरि एक्जाममा धेरै सोध्ने अब के छ भन्दाखेरि के छ यहाँ टाइप्स अफ फोर्स है। टाइप्स अफ फोर्सेसहरू के छन्, टाइप्स अफ फोर्सेसहरू के छन् र टाइप्स अफ फोर्सलाई सिस्टम अफ फोर्सेसले पनि भनिन्छ। नझोकिनुहोस्, टाइप्स अफ फोर्स पनि भन्न सकिन्छ र सिस्टम अफ फोर्स पनि भन्न सकिन्छ। त्यही भएर मैले के गरेँ यहाँ दुवै चेन्ज गरेर लेखेँ, यहाँ टाइप अफ फोर्स लेखेँ, यहाँ सिस्टम अफ फोर्स लेखेँ। यसमा चाहिँ नझुकिनुहोस् किनभने टाइप्स अफ फोर्सलाई नै सिस्टम अफ फोर्स भनेर पनि के गर्छ एक्जाममा सोध्ने गर्छ र टाइप्स अफ फोर्स र सिस्टम अफ फोर्स भन्यो भने हामीले के गर्छौँ त्यही टाइप नै लेख्छौँ है, त्यही टाइप नै लेख्छौँ। अब हेरौँ, अब नर्मली जेनरली हेर्ने हो भने हामी जेनरली हेर्ने हो भने हाम्रो दुई टाइपको छ। के छ कोप्लानर फोर्स र के छ नन कोप्लानर फोर्स है। अहिले चाहिँ हामी के गरौँ टाइप हेरौँ र टाइप हेरिसकेपछि के गर्छौँ त्यसको हामी के गर्छौँ डिफिनिसन सहित एक्सप्लेनेसन गर्छौँ के छ कोप्लानर फोर्स र नन कोप्लानर फोर्स। अब यहाँ पनि फर्दर क्लासिफिकेसन गऱ्यो भने हाम्रो के छ कोप्लानर फोर्सलाई हेरौँ त चार भागमा बाँडिएको छ। कोप्लानर फोर्सलाई चार भागमा बाँडिएको छ। अब त्यो चाहिँ के छ, त्यो चाहिँ के छ हेरौँ कोलिनियर फोर्स, कन्करेन्ट फोर्स, प्यारलल फोर्स र के छ नन कन्करेन्ट नन प्यारलल फोर्स। यो हाम्रो के भयो कोप्लानर फोर्सको टाइप छ भयो। अब चाहिँ के छ नन कोप्लानर हेरौँ त। नन कोप्लानर के छ कन्करेन्ट फोर्स, प्यारलल फोर्स र नन कन्करेन्ट एन्ड नन प्यारलल फोर्स। यो पनि हाम्रो के भयो। अब यो कोप्लानर भनेको के हो कोप्लानर भनेको के हो र नन कोप्लानर भनेको के हो। अब हामी के गर्छौँ डिफिनिसन सहित के गर्छौँ डिस्क्राइब गर्छौँ। अब हाम्रो यो कोप्लानर फोर्स भनेको के हो र नन कोप्लानर फोर्स भनेको के हो त्यो चाहिँ हामी के गर्छौँ अब डिफिनिसन सहित सबैको टाइप्सको बारेमा पनि डिस्क्राइब गर्छौँ। यो त हाम्रो के भयो सिस्टम अफ फोर्स भयो र अझ पनि हामीलाई जुन काम लाग्ने छ अझ पनि के छ टाइप्सहरू फोर्सहरू छन् है। त्यो चाहिँ हामी के गर्छौँ त्यसलाई डिफिनिसन सहित मात्र के गर्छौँ डिस्क्राइब गर्छौँ। यो हाम्रो के छ यसमा सिस्टम अफ फोर्स भन्यो भने हामी के गर्छौँ यति मात्र लेख्छौँ र यति लेखेर के गर्छौँ हामी डिस्क्राइब गर्छौँ है। एक्जाममा सोध्यो भने सिस्टम अफ फोर्स के हो र टाइप्स अफ फोर्स के हो हामी के गर्छौँ यतिको टाइप लेख्छौँ र यो टाइप लेखेर हामी के गर्छौँ डिस्क्राइब गर्छौँ, त्यसको डिफिनिसन सहित डिस्क्राइब गर्छौँ। यो हाम्रो अब यति भयो। अब यति पछि हामी के गर्छौँ अब हामी के गरौँ डिफिनिसन यसको डिफिनिसन सहित एक्सप्लेनेसन गरौँ। त्यो ल अब हामी टाइप अफ फोर्स सकाइसकेपछि अब के गरौँ यसको डिफिनिसन हेरौँ। अब डिफिनिसनमा फर्स्टमा के छ भन्दाखेरि हाम्रो के छ कोप्लानर फोर्स है। कोप्लानर फोर्स छ भने अब हामी कोप्लानर फोर्स भनेको के हो त्यसको टाइपहरू के थियो त्यसको बारेमा हामी के गर्छौँ अब डिस्क्राइब गर्छौँ। अब हेरौँ कोप्लानर फोर्स भनेको के हो त द फोर्सेज एक्टिङ अन अ सिंगल प्लेन आर कोप्लानर फोर्स है। द फोर्स एक्टिङ अन अ सिंगल प्लेन, द फोर्स के छ जतिवटा फोर्स छ त्यो फोर्स चाहिँ के गरेको छ एउटा सिंगल प्लेनमा है। यहाँ हेर्नु त सिंगल प्लेनमा एक्ट गरिएको छ। द्याट मिन्स हेरौँ त द लाइन अफ एक्सन अफ दि फोर्सेज लाई इन अ सिंगल प्लेन, लाइज इन अ सिंगल प्लेन। जुन लाइन अफ एक्सन हुन्छ नि त्यो सबै चाहिँ के छ भन्दाखेरि एउटा सिंगल प्लेनमा के गरेको छ लाइज गरिएको छ। त्यो हाम्रो के भयो कोप्लानर फोर्स है। फेरि पनि बुझौँ कोप्लानर फोर्स भनेको के हो जुन एउटा के हुन्छ फोर्स जतिवटा फोर्स हुन्छ त्यो फोर्स चाहिँ के हुन्छ एउटा सिंगल प्लेनमा एक्ट गर्छ र त्यसको चाहिँ के हुन्छ लाइन अफ एक्सन के हुन्छ त्यही सेम प्लेनमा हुन्छ। अब हेरौँ यसको के हुन्छ। अब यसको टाइप हेरौँ। अब टाइप चाहिँ के छ कन्करेन्ट कोप्लानर फोर्स। फर्स्टमा कन्करेन्ट कोप्लानर फोर्स। अब कन्करेन्ट भनेको के हो कन्करेन्ट भनेको हामी के गर्छौँ म्याथमा पनि पढ्छौँ अब म्याथमा चाहिँ पढ्छौँ भने अब हाम्रो के आयो प्लेनमा पनि आयो। अब हेरौँ के छ इफ द टू अर मोर फोर्सेज विच लाइन अफ एक्सन अल इन्टरसेक्ट एट अ कमन पोइन्ट इन अ सिंगल प्लेन है। जतिवटा जुन हाम्रो के हुन्छ फोर्स हुन्छ त्यो फोर्स चाहिँ के हुन्छ भन्दाखेरि दुई या दुईभन्दा बढी हुन्छ है। दुई या दुईभन्दा बढी हुन्छ त्यो चाहिँ फोर्स के हुन्छ एउटा सिंगल पोइन्टमा त्यो प्लेनको सिंगल पोइन्टमा के हुन्छ एक्ट गर्छ हो। त्यो सिंगल पोइन्टमा एक्ट गर्छ त्यो चाहिँ आउटवर्ड होस् चाहे इनवर्ड होस्
त्यो चाहिँ के हुन्छ सिंगल पोइन्टमा के हुन्छ एक्ट गरेको छ। हेरौँ त अब एउटा F1 F2 F3 F4 फोर्स छ, त्यो चाहिँ हाम्रो के छ एउटा सिंगल है, एउटा सिंगल के गरेछ भन्दाखेरि कमन पोइन्टमा हेरौँ त कमन पोइन्टमा छ नि यो कमन पोइन्ट सबैको यो चारवटा फोर्सको के छ जुन चारवटा फोर्स लागेको छ त्यो चारवटा फोर्सको के छ एउटा कमन पोइन्ट छ है। यो चाहिँ हाम्रो इन्भर्ट भयो। अब आउने र यहाँबाट के गरे जाने, आउने र जाने दुवै हुन्छ। अब हेरौँ त यो पनि एउटा के छ कमन पोइन्ट छ, यसमा 5वटा फोर्स लागेको छ, त्यो 5वटा फोर्स चाहिँ के गरिएको छ भन्दाखेरि जुन एउटा कमन पोइन्ट छ त्यहाँबाट के गरिएको छ पास गरिएको छ है। त्यो चाहिँ हाम्रो के भयो कन्करेन्ट कोप्लानर फोर्स। अब कोलिनियर फोर्स भनेको के हो है, कोलिनियर फोर्स भनेको के हो त। अब कोलिनियर फोर्स हेरौँ, कोलिनियर फोर्स भनेको के छ द फोर्स द्याट आर अलाइन्ड अन अ सेम लाइन अफ एक्सन, दिस मिन्स द एक्ट इन अ सिंगल डाइरेक्सन or अपोजिट डाइरेक्सन बट द लाइन अफ एक्सन सुड बी सेम। अब यसमा के छ भन्दाखेरि यसमा त हाम्रो के भयो सिंगल पोइन्टमा कमन पोइन्टमा, यसमा चाहिँ के छ जुन एउटा लाइन अफ एक्सन छ है, यसमा चाहिँ के हुन्छ भन्दाखेरि जति जुन फोर्स छ त्यो फोर्सको के हुन्छ लाइन अफ एक्सन सेम हुन्छ है, एउटै लाइन अफ एक्सनबाट के गरेको छ पास गरेको हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि अपोजिट डाइरेक्सनमा पनि हुन्छ र सेम डाइरेक्सनमा पनि हुनसक्छ। अब हेरौँ त यसमा चाहिँ एक्जाम्पलमा देखाउँदाखेरि मैले के गरेछु भन्दाखेरि जस्तै यो के छ अब यहाँ पोइन्ट यहाँ कमन यो पोइन्ट छ, यसमा चाहिँ के भन्छ भन्दाखेरि यसको चाहिँ लाइन अफ एक्सन है, यसमा चाहिँ पोइन्ट कमन पोइन्ट थियो, यसमा के छ लाइन अफ एक्सन। लाइन अफ एक्सन भनेको यसमा लाइन अफ एक्सन भनेको एउटै जुन फोर्स छ F1 F2 फोर्स छ त्यो दुवैको के छ सेम लाइन अफ एक्सन छ र त्यो फोर्स चाहिँ के गरेको छ अपोजिट डाइरेक्सनमा के गरेको छ एक्ट गरिएको छ है। त्यो चाहिँ दुवै फोर्स F1 र F2 चाहिँ के गरेको छ अपोजिट डाइरेक्सनमा चाहिँ के गरेको छ एक्ट गरेको छ, तर यसको के छ लाइन अफ एक्सन चाहिँ सेम छ है। यो हाम्रो के भयो कोलिनियर फोर्स। अब हेरौँ कोलिनियर फोर्स पछि के छ हाम्रो के छ प्यारलल कोप्लानर फोर्स है, प्यारलल कोप्लानर फोर्स। अब के भयो भन्दाखेरि प्यारलल कोप्लानर फोर्स भनेको के हो, अब प्यारललले हामी के भन्छ प्यारलल हुन्छ, प्यारलल भन्ने बित्तिकै हामी के भन्छ प्यारलल हुन्छ। त्यो अब के छ हेरौँ इट इज द सिस्टम अफ द टू or more forces whose line of action are parallel and lies in a single plane है, सिंगल प्लेनमा एक्ट गर्छ र यसको जुन लाइन अफ एक्सन छ त्यो चाहिँ के हुन्छ प्यारलल हुन्छ है। यसमा के छ भन्दाखेरि जुन फोर्स दुई या दुईभन्दा बढी फोर्स हुन्छ त्यो फोर्सको चाहिँ के हुन्छ जुन फोर्स एक्ट गरेको हुन्छ त्यो फोर्सको के हुन्छ लाइन अफ एक्सन के हुन्छ प्यारलल हुन्छ र के हुन्छ सिंगल प्लेनमा हुन्छ है, सिंगल प्लेनमा हुन्छ। अब यसमा पनि प्यारलल फोर्सलाई गरिएको छ दुई भागमा बाँडिएको छ। अब दुई भागमा बाँडिएको के हो लाइक प्यारलल फोर्स र अनलाइक प्यारलल फोर्स है, लाइक प्यारलल फोर्स र अनलाइक प्यारलल फोर्स। लाइक प्यारलल फोर्स भनेको के हो त र अनलाइक प्यारलल फोर्स भनेको के हो बुझौँ। लाइक प्यारलल फोर्स भनेको टू प्यारलल फोर्सेस एक्टिङ इन अ सेम डाइरेक्सन आर नोन एज लाइक प्यारलल फोर्स। अब दुई वा दुईभन्दा बढी फोर्सहरू छन् त्यो फोर्स चाहिँ के छ सेम डाइरेक्सनमा के गरिएको छ एक्ट गरिएको छ भने त्यो चाहिँ हाम्रो के हुन्छ लाइक प्यारलल फोर्स हुन्छ। हेरौँ त एक्जाम्पल अब F1 फोर्स र F2 फोर्स छ भने यसको दुवै चाहिँ के गरिएको छ भन्दाखेरि सेम डाइरेक्सनमा के गरिएको छ फोर्स लागेको छ, त्यो हाम्रो के भयो लाइक प्यारलल फोर्स। अब अनलाइक प्यारलल फोर्स भनेको के हो, अब हेरौँ त अनलाइक प्यारलल फोर्स भनेको के हो टू प्यारलल फोर्सेस एक्टिङ इन अपोजिट डाइरेक्सन आर नोन एज अनलाइक प्यारलल फोर्स। अब दुईवटा फोर्स छ र दुईवटा फोर्स चाहिँ के गरेको छ भन्दाखेरि हेरौँ त F1 फोर्स र F2 फोर्स के गरिएको छ हाम्रो अपोजिट डाइरेक्सनमा के गरेको छ एक्ट गरिएको छ, तर प्लेन त चाहिँ सेम छ, यसमा पनि प्लेन सेम थियो तर के छ यसमा अपोजिट डाइरेक्सनमा छ। अपोजिट डाइरेक्सनमा F1 र F2 जुन फोर्स छ त्यो चाहिँ अपोजिट डाइरेक्सनमा लागेको छ, त्यही भएर के भयो अनलाइक प्यारलल फोर्स भयो। यो त हाम्रो प्यारललको कुरा भयो। अब हामीले के गरौँ भन्दाखेरि नन कन्करेन्ट कोप्लानर फोर्स। यहाँ त के भयो कन्करेन्ट कोप्लानर फोर्स। कन्करेन्ट भनेको के थियो एउटा कमन पोइन्टमा जुन फोर्स लागेको छ त्यो हाम्रो के भयो धेरैवटा फोर्स एउटा कमन पोइन्टमा लागेको छ त्यो हाम्रो कन्करेन्ट, र यहाँ हाम्रो के छ नन कन्करेन्ट। अब नन कन्करेन्ट भनेको के हो त अब हेरौँ द सिस्टम अफ द फोर्सेस व्हिच द लाइन अफ एक्सन अफ द फोर्सेस डज नट मिट एट अ सिंगल पोइन्ट है, लाइन अफ एक्सन अफ द फोर्स डज नट मिट एट द सिंगल पोइन्ट बट लाइज इन अ सिंगल प्लेन। सिंगल प्लेनमा चाहिँ एक्ट गर्छ तर यसको चाहिँ के हुन्छ लाइन अफ एक्सन चाहिँ सिंगल, त्यो चाहिँ सिंगल पोइन्टमा छैन तर के गरेको छ सिंगल प्लेनमा छ, त्यो हाम्रो के भयो नन कन्करेन्ट कोप्लानर फोर्स। जस्तै मैले एक्जाम्पलको लागि के लिएको छु भन्दाखेरि लेडर है, एउटा के गरेछ भन्दाखेरि लेडर राखिएको छ, इन्क्लाइनमा लेडर राखिएको छ है, लेडर राखिएको छ भने अब सिडी भन्छौँ हामीले गाउँघरमा के भन्छ त्यसको गाउँघरको भाषामा सिडी भन्छौँ। त्यो सिडी चाहिँ के गर्छौँ जुन बाँसको सिडी जुन हुन्छ बाँसको सिडी मानौँ चाहे के गरौँ लिडर मानौँ, लेडर जुन हाम्रो लेडर हुन्छ त्यो पनि मानौँ, बाँसको सिडी पनि हुनसक्छ लेडर पनि हुनसक्छ। अब हेरौँ यसमा चाहिँ के गरेछ मान्छे हिँडिराखेको छ,
हेरिरहेको छ, त्यसको लोड चाहिँ सेल्फ वेट चाहिँ भर्टिकली डाउनवार्ड छ, सेन्ट्रली भर्टिकली डाउनवार्ड। अब यसमा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ के हुन्छ, सिंगल प्लेनमा त छ, सिंगल प्लेनमा त छ, तर के हुन्छ भन्दाखेरि सिंगल पोइन्टमा यसको जुन लाइन अफ एक्सन छ, सिंगल पोइन्टमा लाइन अफ एक्सन मिट भएको छैन। जुन यो मान्छे चाहिँ लेडरमा हिँडिरहेको छ त्यसको चाहिँ सिंगल प्लेनमा त छ, तर यसमा लाइन अफ एक्सन चाहिँ के गरेको छ भन्दाखेरि सिंगल पोइन्टमा मिट गरेको छैन। त्यो हाम्रो के भयो, नन कन्करेन्ट कोप्लानर फोर्स। र मैले लास्टमा के लेखेको थिएँ, नन कन्करेन्ट नन प्यारलल फोर्स, नन कन्करेन्ट नन प्यारलल फोर्स मैले लास्टमा लेखेको थिएँ। त्यसको चाहिँ हेरौँ त के छ, नन कन्करेन्ट नन प्यारलल फोर्स भनेको के हो त, नत्र नन कन्करेन्ट पनि हुँदैन, नत्र प्यारलल पनि हुँदैन, कन्करेन्ट पनि हुँदैन, प्यारलल पनि हुँदैन। हेरौँ त के छ, द फोर्सेज हुज लाइन अफ एक्सन लाइज इन अ सिंगल प्लेन बट दे आर नाइदर प्यारलल अर नट मिट एट अ सिंगल प्लेन। नत्र प्यारलल हुन्छ र नत्र के गरेको हुन्छ, सिंगल प्लेनमा के गरेको हुन्छ, मिट गरिएको हुन्छ। अब हेरौँ त, जस्तै यो मैले F1 F2 F3 फोर्स लिएको छु भन्दाखेरि अब हेरौँ त एकअर्कामा के गरेको छ, प्यारलल पनि छैन, प्यारलल पनि छैन र के गरेको छ भन्दाखेरि मिट भएको पनि छैन है, मिट भएको पनि छैन। यो जुन प्लेनमा छ, यो सिंगल प्लेनमा छ, यो सिंगल प्लेनमा पनि मिट भएको छैन। त्यो हाम्रो के भयो, नन कन्करेन्ट नन प्यारलल फोर्स। अब अहिले हामी के को कुरा गर्यौँ, कोप्लानर फोर्सको कुरा गर्यौँ। अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि नन कोप्लानर फोर्सको कुरा गर्छौँ। अब हेरौँ त त्यो नन कोप्लानर फोर्सेसहरू के छन्। ल अब हामी हेरौँ 2 नम्बरमा के छ, हामीले कोप्लानर फोर्स पढिसक्यौँ। अब चाहिँ हाम्रो नन कोप्लानरको पालो, नन कोप्लानर र त्यसको टाइप्सहरू के छन् हेरौँ। के छ नन कोप्लानरमा के छ भन्दाखेरि when a system of force acting does not lie in a single plane they are known as non coplanar force है। मैले फेरि बुझाउन खोजेँ, योभन्दा अघिल्लो चाहिँ के थियो, कोप्लानर थियो। त्यो कोप्लानर भनेको सिंगल प्लेनमा एक्ट गर्ने र नन कोप्लानर भनेको यसमा चाहिँ हेरौँ त के छ, सिंगल प्लेनमा के छ, डज नट लाई इन अ सिंगल प्लेन, सिंगल प्लेनमा के हुन्छ, लाई गर्दैन, त्यसलाई हामी के भन्छौँ, नन कोप्लानर फोर्स भन्छौँ। योभन्दा अघिल्लोमा चाहिँ कोप्लानर फोर्समा सिंगल प्लेनमा एक्ट गर्थ्यो, तर यसमा चाहिँ के छ, सिंगल प्लेन छैन। हेरौँ त सिंगल प्लेन छ र यसमा एक्जाम्पल हेरौँ त, एउटा प्लेन यो छ, अर्को प्लेन यो छ, अर्को प्लेन यो छ भन्दाखेरि जुन फोर्स लागेको छ यो चाहिँ एउटा के छ, सिंगल प्लेनमा एक्ट गरिएको छैन। र अघिल्लो हाम्रो कोप्लानर फोर्समा के थियो, सिंगल प्लेनमा एक्ट गरिएको थियो, त्यो चाहिँ हाम्रो के थियो, कोप्लानर फोर्स थियो। यसमा चाहिँ के छ, नन कोप्लानरमा के छ, सिंगल प्लेनमा एक्ट गरिएको छैन, त्यसलाई हामी के भन्छौँ, नन कोप्लानर भन्छौँ। अब नन कोप्लानरको पनि टाइप्सहरू छन्, नन कोप्लानरको पनि टाइप्सहरू छन्। के छन् भन्दाखेरि हेरौँ, कन्करेन्ट नन कोप्लानर फोर्स। अब कन्करेन्ट के बुझेको थियौँ, एउटा सिंगल प्लेनमा, कोप्लानर फोर्समा के बुझेको थियौँ, सिंगल प्लेनमा एक्ट गरेको थियो र कमन पोइन्टमा। यसमा चाहिँ के छ हेरौँ त, द के छ भन्दाखेरि द सिस्टम अफ द अल फोर्सेस डोन्ट लाई इन अ सिंगल प्लेन बट देयर लाइन अफ एक्सन मिट्स एट अ सिंगल पोइन्ट है। अब हेरौँ यसमा के छ, द सिस्टम अफ द अल फोर्सेस डोन्ट लाइज इन अ सिंगल प्लेन बट देयर लाइन अफ एक्सन मिट्स एट अ सिंगल पोइन्ट। यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ त्यसमा पनि के थियो, त्यसमा के थियो भन्दाखेरि मैले अगाडिको पनि बुझाइदिँदै कम्पेयर गर्दै यहाँ भन्दैछु। हाम्रो त्यो कन्करेन्ट प्लानर फोर्समा के थियो भन्दाखेरि सिंगल प्लेनमा पनि एक्ट गर्थ्यो र कमन पोइन्टमा एक्ट गर्थ्यो। यसमा चाहिँ के छ हेरौँ त, द सिस्टम अफ द अल फोर्सेस डोन्ट लाई इन अ सिंगल प्लेन, सिंगल प्लेनमा एक्ट गर्दैन तर कमन पोइन्ट छ, सिंगल पोइन्टमा एक्ट गर्दैन, सिंगल के छ भन्दाखेरि सिंगल प्लेनमा एक्ट गर्दैन बट देयर लाइन अफ एक्सन मिट्स एट अ सिंगल पोइन्ट। हेरौँ त यसमा चाहिँ के छ, यो सिंगल प्लेनमा छैन तर यसको चाहिँ के छ भन्दाखेरि एउटा सिंगल कमन पोइन्टमा के गरेको छ भन्दाखेरि मिट गरिएको छ। त्यो हाम्रो के भयो, जस्तै यो बडी छ, यो बडीमा 3वटा फोर्स लागेको छ र 3वटा फोर्स लागिसकेपछि हाम्रो हेरौँ त एउटा जुन कमन पोइन्ट छ त्यो कमन पोइन्टमा चाहिँ के गरिएको छ, मिट गरिएको छ। हाम्रो सेम प्लेनमा छैन तर कमन पोइन्ट चाहिँ के छ, एउटै छ, सिंगल पोइन्ट छ है। यो हाम्रो के भयो, कन्करेन्ट नन कोप्लानर फोर्स। अब हेरौँ अर्को चाहिँ के छ, प्यारलल नन कोप्लानर फोर्स। अब प्यारलल नन कोप्लानर फोर्स सेम के बुझौँ भन्दाखेरि त्यसमा चाहिँ कोप्लानर फोर्समा सेम प्लेन थियो, यसमा चाहिँ सेम प्लेन छैन। अब हेरौँ यसमा के छ, प्यारलल नन कोप्लानर फोर्समा के छ, द सिस्टम अफ द फोर्सेस व्हिच आर प्यारलल टु इच अदर बट डोन्ट लाइज इन अ सिंगल प्लेन। अब यहाँ प्यारलल पनि छ तर सिंगल प्लेनमा एक्ट गरेको छैन, त्यो चाहिँ हाम्रो के भयो, प्यारलल नन कोप्लानर फोर्स। द्याट मिन्स हेरौँ त एक्जाम्पल हेरौँ, F1 F2 F3 F4 जुन फोर्स छ है, अनि यसमा एउटा के छ, एउटा बडी छ, त्यसको सेल्फ वेट चाहिँ के छ, भर्टिकली सेन्ट्रली भर्टिकली डाउनवर्ड छ र यसमा 4वटा फोर्स छ। त्यो 4वटा फोर्स के छ, प्यारलल छ, प्यारलल टु इच अदर छ तर के छ, सेम प्लेन छैन। त्यो हाम्रो के भयो, प्यारलल नन कोप्लानर फोर्स है। अर्को चाहिँ के छ, नन कन्करेन्ट नन कोप्लानर फोर्स। द सिस्टम अफ द फोर्सेस
हुज लाइन अफ एक्सन डोन्ट लाई अन अ सेम प्लेन, डोन्ट लाई अन अ सेम प्लेन एन्ड डोन्ट मिट एट अ सिंगल पोइन्ट। हेरौँ त, सेम प्लेनमा पनि छैन र सेम पोइन्टमा पनि छैन। त्यो हाम्रो के भयो भन्दाखेरि नन कन्करेन्ट नन कप्लानर फोर्स है। नन कन्करेन्ट नन कप्लानर फोर्सले के भन्छ भन्दाखेरि लाइन अफ एक्सन पनि सेम प्लेनमा छैन र सिंगल पोइन्टमा पनि मिट भएको छैन। त्यो हाम्रो के भयो भन्दाखेरि नन कन्करेन्ट नन कप्लानर फोर्स। यो हाम्रो के भयो सिस्टम अफ फोर्स अर टाइप्स अफ फोर्सेस है। यति मैले सिस्टम अफ फोर्सेस र टाइप अफ फोर्सेसको सबै डिस्क्राइब गरिसकेँ। अब मैले चाहिँ के गरेँ भन्दाखेरि जस्तै अर्को दुईवटा मैले फोर्स लिएको छु, त्यो चाहिँ हाम्रो त्यो चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। के छ भन्दाखेरि सिस्टम अफ फोर्स भन्यो भने यति मात्र लेख्ने, अहिलेसम्म जुन डिस्क्राइब गरेको छु त्यति मात्र लेख्ने, र यो तलको जुन छ नि डिपेन्डिङ अपन मोसन अफ बडी यो चाहिँ नलेख्ने। मैले यो चाहिँ तल चाहिँ अर्को त्यो चाहिँ काम लाग्छ, त्यो भनेको के हो चाहिँ थाहा हुनु पऱ्यो। त्यही भएर मैले के गरेँ यहाँ डिस्क्राइब गर्न खोजेँ। योभन्दा चाहिँ माथिको जुन जति थियो नि सिस्टम अफ फोर्सेस अर टाइप्स अफ फोर्सेस यतिसम्म थियो। अर्को चाहिँ के छ भन्दाखेरि डिपेन्डिङ अपन दि मोसन अफ बडी, यो चाहिँ लेख्नु पर्दैन। योभन्दा माथिको जति थियो त्यो सबै चाहिँ टाइप्स अफ फोर्सेस अर सिस्टम अफ फोर्सेसमा लेख्ने, यो चाहिँ तलको नलेख्ने। अब हेरौँ त, डिपेन्डिङ अपन मोसन अफ द बडी के छ, ट्रान्जिसनल फोर्स र रोटेसनल फोर्स। अब ट्रान्जिसनल फोर्स भनेको के हो र रोटेसनल फोर्स भनेको के हो। अब हेरौँ त, द फोर्स ट्रान्जिसनल फोर्समा के छ, द फोर्स विच काउज एभ्री पोइन्ट विदिन द बडी ह्याभ सेम डिस्प्लेसमेन्ट। यसमा चाहिँ के हुन्छ सेम डिस्प्लेसमेन्ट हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ ट्रान्जिसनल फोर्स हुन्छ है। यसमा चाहिँ के हुन्छ सेम डिस्प्लेसमेन्ट हुन्छ एभ्री पोइन्ट अफ बडी है। एभ्री पोइन्ट अफ बडीमा के हुन्छ सेम डिस्प्लेसमेन्ट हुन्छ, त्यो चाहिँ हाम्रो के भयो ट्रान्जिसनल फोर्स। र रोटेसनल फोर्स के हो भन्दाखेरि रोटेसनल फोर्स रोटेट गरेको बेला द फोर्स विच काउज एभ्री पोइन्ट विथ द बडी टु हेभ डिफ्रेन्ट डाइरेक्सन अर डिस्प्लेसमेन्ट, डिफ्रेन्ट डाइरेक्सन अर डिस्प्लेसमेन्ट। यसमा चाहिँ मात्र सेम डिस्प्लेसमेन्ट थियो, यसमा चाहिँ के छ डिफ्रेन्ट के हुन्छ डाइरेक्सन अर डिस्प्लेसमेन्ट हुन्छ, त्यो चाहिँ हाम्रो के भयो रोटेसनल फोर्स है। मैले के गरेँ भन्दाखेरि अब सुरुदेखि भनौँ। अब मैले के गरेँ आज के गरेको थिएँ च्याप्टर 2 सुरु गरेको थिएँ। यसमा चाहिँ फोर्सको डिस्क्राइब गरेँ र टाइप्स अफ फोर्स के छ, प्रिन्सिपल अफ फोर्स के छ मैले सबैको डिस्क्राइब गरेँ है। यति चाहिँ मैले के गरेँ भन्दाखेरि फोर्सको जुन जति डिफिनेसन चाहिएको थियो र टाइप्स अफ फोर्स जति डिफिनेसन चाहिएको थियो मैले चाहिँ यतिसम्म के गरेँ डिस्क्राइब गरेँ है। अब डिस्क्राइब गरिसकेपछि हजुरहरूले बुझ्नु भएको होला है। अब डिस्क्राइब गरिसकेपछि आशा छ कि हजुरहरूले बुझ्नु भएको होला। अब चाहिँ हामी के गर्छौँ अर्को क्लासमा हामी के गर्छौँ भन्दाखेरि प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी र त्यसपछि के हुन्छ लेमिस थ्योरम, भ्याग्नन्स थ्योरम र त्यसको चाहिँ के हुन्छ न्युमेरिकल जुन छ न्युमेरिकल गर्दै जान्छौँ है। योभन्दा अब पछिको क्लासमा त्यो गर्छौँ। ल अब यति त हाम्रो के भयो यति डिस्क्राइब गरेँ मैले। र डिस्क्राइब गरिसकेपछि आशा छ कि हजुरहरूले बुझ्नु भएको होला। यदि बुझ्नु भएको छ भने साथीहरूलाई पनि सेयर गरिदिनुहोस् र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि दबाइदिनुहोस्। बेल आइकन थिच्न चाहिँ नबिर्सिदिनु होला है त। धन्यवाद।